रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। अस्पतालमा बेड नपाएर कोरोना संक्रमितको ज्यानै जाने अवस्था आएपछि स्थानीय तह अस्पताल निर्माणमा जुटे। काठमाडौँ उपत्यकामा सेनाले 1000 शैय्याको अस्पताल बनाउँदै। नेपालमा पनि नयाँ भेरिएन्टको कोभिड-19 संक्रमण बढी घातक। लुम्बिनी प्रदेशमा बाँकेपछि संक्रमणको केन्द्र बनेको रूपन्देहीमा संक्रमितको बिचल्ली फिजिसियन नहुँदा गम्भीर बिरामीको उपचार हुन सकेन। मुख्यमन्त्रीको राजीनामा र पुनर्नियुक्तिका कारण तरङ्गित लुम्बिनी प्रदेशका स्वतन्त्र सांसद मुख्यमन्त्री पोखरेलकै पक्षमा सरकारद्वारा आफूलाई अनुकूल हुने गरी गण्डकी र सुदूरपश्चिम प्रदेशका प्रमुख हेरफेर। रुसले विकास गरेको कोरोना विरुद्धको स्पुटनिक V को माग अत्याधिक बढेपछि चीनमा उत्पादन गरिँदै पछिल्लो चरणमा 2 करोड 60 लाख डोज खोप उत्पादन गर्न 3वटा सम्झौता। र वेस्ट ह्याम च्याम्पियन्स लिगमा छनौट हुने सम्भावना कायमै। पछिल्लो खेलमा बर्नली विरुद्ध 2-1 ले विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म अनिल। समाचार अब विस्तारमा। अस्पतालमा बेड नपाएर कोरोना संक्रमितको ज्यान जाने अवस्था आएपछि लामो समय मौन रहेका स्थानीय सरकार अस्पताल निर्माणमा जुटेका छन्। कतै भने सामान्य आइसोलेसनलाई स्तर उन्नति गरेर अक्सिजन सिलिन्डर सहितको सुविधामा परिणत गरिएको छ। दाङको तुलसीपुर उपमहानगरपालिकाले अक्सिजन सहितको 50 शैय्याको अस्पताल तयार पारेको छ। अक्सिजन उपलब्ध हुनासाथ अस्पताल सञ्चालन हुने नगर प्रमुख घनश्याम पाण्डेले बताउनुभयो। बेलझुण्डी स्थित कोरोना विशेष अस्पतालमा भुइँमा राखेर उपचार गर्ने अवस्था आएपछि शनिबार 10 आइसियु, 50 एचडिओ र 40 सामान्य गरी 100 शैय्या बढाइएको छ। यसअघि 5 आइसियु र 30 सामान्य गरी 35 शैय्या मात्र थिए। लमही अस्पतालले 25 शैय्या, बबई गाउँपालिकाले 30, डङ्गी शरणले 10, शान्तिनगरले 20 र बङ्गलाचुलीले 15 शैय्याका अस्पताल निर्माण थालेका छन्। दिनहुँ औसतमा 100 भन्दा बढी बिरामी थपिरहेका छन्। घोराहीमा गत मंगलबार बसेको जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्रको बैठकले अस्पतालहरूमा शैय्या विस्तार गर्ने निर्णय गरेको थियो। बैठकले गाउँपालिकाले कम्तीमा 20 तथा उपमहानगर र नगरपालिकाले 40 शैय्याका अक्सिजन सहितको आइसोलेसन सेन्टर बनाउने निर्णय गरेको थियो। सोही निर्णय अनुसार स्थानीय तहले आइसोलेसन अस्पताल बनाउने तयारी थालेका हुन्। देउखुरी उपत्यकाका 4 पालिकालाई केन्द्रित गरी लमहीमा आइसोलेसन सहितको अस्पताल बनाउने काम अन्तिम चरणमा पुगेको लमही नगर प्रमुख बहादुर केसीले जानकारी दिनुभयो। सरकारले नेपाली सेना मार्फत काठमाडौँ उपत्यकामा 1000 शैय्याको अस्पताल बनाउने घोषणा गरेको छ। कोरोना संक्रमितले अक्सिजन सहितको अस्पताल नपाउँदा ज्यान गुमाइरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले देशवासीका नाममा हिजो गरेको सम्बोधनमा शैय्या नपाउने समस्या टार्न नेपाली सेनालाई राजधानीमा शीघ्र 1000 शैय्याको अस्थायी अस्पताल निर्माण गर्न निर्देशन दिइसकेको जानकारी दिनुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले 7 प्रदेशमा 1-1000 का दरले होल्डिङ सेन्टर र काठमाडौँमा 1000 शैय्याको अस्पताल बनाउन लागि बताउनुभयो। उहाँले भन्नुभयो, प्रदेशमा होल्डिङ सेन्टर र अस्पताल जेमा पनि प्रयोग गर्न सकिने गरी बनाउन लागि छ। शैय्या नपाएर नेपालगञ्ज र दाङमा अस्पताल बाहिरै उपचार गराउन थालिएको छ। यस्तै काठमाडौँ उपत्यकामा सरकारले तोकेको कोभिड वार्ड भरिएपछि सर्वसाधारणले महँगो शुल्क तिरेर निजी अस्पतालमा उपचार गराउनु पर्ने बाध्यता छ। सरकारी अस्पताल सरकारले कोभिडका लागि भनेर तोकेका निजी अस्पतालमा बेड पाउन मुस्किल देखिएको छ। ठूला निजी र मेडिकल कलेजमा कोरोना संक्रमितको उपचार गराउन सकिएको छैन। प्रधानमन्त्री ओलीले वीर अस्पतालको नयाँ भवन र नेपाली सेनाको त्रिचन्द्र मिलिटरी अस्पताल कोरोना अस्पतालका रूपमा विस्तार गर्ने घोषणा समेत गर्नुभयो। छिमेकी मुलुक भारतमा जस्तै नेपालमा पनि नयाँ भेरिएन्टको कोभिड-19 संक्रमण बढी घातक देखिएको छ। कोभिडको नयाँ स्ट्रेन अत्याधिक संक्रामक हुने भएकाले युवा र बालबालिकालाई पनि गम्भीर असर पारिरहेको छ। स्वास्थ्य मन्त्रालय एपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCD का निर्देशक डाक्टर कृष्ण प्रसाद पौडेलले भन्नुभयो, नयाँ भेरिएन्ट उच्च संक्रामक भएकाले परिवारका सबै सदस्य, अफिसका कर्मचारी एकैपटक संक्रमित भएका छन्। यसको मुख्य कारण युके भेरिएन्ट रहेको डाक्टर पौडेलको भनाइ छ। अत्यन्त संक्रामक मानिएको भारतमा देखिएको डबल म्युटेन्ट भेरिएन्ट नेपालमा समेत देखिसकेको छ। अझ भारतमा देखिएको ट्रिपल म्युटेन्ट भेरिएन्ट समेत भित्रभित्रै फैलिरहेको हुन सक्ने विज्ञहरूले बताएका छन्। ट्रिपल म्युटेन्ट भेरिएन्टको अवस्था जान्न उत्तर प्रदेश, बंगाल, बिहारसँग सीमा जोडिएका ठाउँबाट र्यान्डम नमुना संकलन गरी परीक्षण गर्ने तयारी EDCD को छ। EDCD का पूर्व निर्देशक डाक्टर जीटी ठाकुर नेपालमा तीव्र गतिले जटिल लक्षण सहित
फैलिरहेको कोभिडका कारण युके र डबल म्युटेन्ट भेरिएन्ट रहेको दावी गर्नुहुन्छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुका प्रमुख कन्सल्टेन्ट डाक्टर अनुप वास्तोला भने हाल देखिएको भेरिएन्ट 10 देखि 1000 गुणासम्म संक्रामक रहेको बताउनुहुन्छ। भाइरसको नयाँ स्ट्रेनले शरीरमा आक्रमण गर्छ, रुगाखोकी पनि देखिन्छ, ज्वरो 7 दिन भन्दा बढी रहने गरेको चिकित्सकको भनाइ छ। सामान्य र कडा खोकी देखिए लामो समय रहन सक्छ। अत्याधिक सुक्खा खोकीले कसैको खकारमा रगत जाने समस्या पनि देखिएको छ। टाउको र शरीरका मांसपेशी दुख्ने, छालामा एलर्जी आउने, शिथिलता, गन्ध वा स्वाद हराउने लक्षण समेत देखिएको छ। कतिपयमा वाकवाकी र पखला पनि लाग्ने गर्छ भने कतिपयमा मुख सुक्खा हुने, घाँटी खसखसाउने, दुख्ने लक्षण देखिएको चिकित्सकले बताएका छन्। लुम्बिनी प्रदेशमा बाँकेपछि रूपन्देही संक्रमणको केन्द्र बनेको छ। त्यहाँको बोटोवल, तिलोत्तमा र सिद्धार्थनगरमा धेरै संक्रमित छन्। बोटोवल स्थित लुम्बिनी प्रादेशिक अस्पताल अन्तर्गत धागो कारखाना र भैरवा स्थित भीम अस्पताललाई कोरोना विशेष घोषणा गरिएको छ। दुवै अस्पताल भरिएका छन्। बेड अभावमा भुइँमा राखेर उपचार गर्नुपर्ने बाध्यता छ। नयाँ संक्रमितले भर्ना नपाउँदा बिचल्ली छ। कतिपय बिरामीले बेडको प्रतीक्षा गर्दा गर्दै अस्पतालको फिभर क्लिनिक र आपतकालीन कक्षमै प्राण त्यागेका छन्। केहीको अस्पतालबाट फर्किएर घर पुगेपछि मृत्यु भएको छ। कोरोना अस्पतालमा स्वास्थ्य पूर्वाधार र सेवाग्राहीको अभाव छ। पहिलो लहरमै हटस्पट बनेको जिल्लामा दोस्रो लहरसम्म आइपुग्दा पनि संघीय र प्रदेश सरकारले पूर्वाधार थप्न चासो दिएका थिएनन्। प्रदेश सरकारले पूर्वाधारमा लगानी गर्ने निर्णय गरे तर कार्यान्वयन भएन। भीम अस्पतालमा बहिरंग सेवा स्थगन गरेर कोरोनाको उपचारमा केन्द्रित गरिएको छ। अस्पतालमा सुविधायुक्त बेड जडान गरिएका छन्। आइसियु र भेन्टिलेटर वार्ड छन् तर संक्रमितको उपचारका लागि फिजिशियन चिकित्सकको अभाव छ, जसले गर्दा त्यहाँ गम्भीर प्रकृतिका बिरामीको उपचार हुन सकेको छैन। कोरोना संक्रमितको उपचारका लागि 1 जना कोभिड फोकल पर्सन, 4 मेडिकल अफिसर, 1 जना एनेस्थेसियन र 14 जना नर्स खटिएका छन्। अस्पतालका सूचना अधिकारी डाक्टर नारायण पोखरेलले चिकित्सक र नर्सको पदपूर्तिका लागि आवेदन माग गरे पनि कोही नआएको उल्लेख गर्नुभयो। पछिल्लो समय विराटनगर महानगरपालिकामा कोरोना संक्रमितको संख्या बढ्दै गएपछि ठूला अस्पतालले व्यवस्था गरेको शैय्या भरिएका छन्। शैय्या नपाएर भर्ना हुन नपाएका धेरै बिरामी होम आइसोलेसनमा बसेका छन्। यसरी बसेका संक्रमितलाई अक्सिजनको कमीले गाह्रो पर्न थालेपछि महानगरपालिकाको घरमै सिलिन्डर पुर्याइदिन थालेको छ। सो काममा महानगर प्रमुख भीम पराजुली आफै खटिनु भएको छ। पराजुलीले भन्नुभयो, सोमबारसम्म नगरका 45 संक्रमितको घरमा अक्सिजनका सिलिन्डर पुर्याइसकिएको छ। होम आइसोलेसनमा बसेकालाई हामीले सकेसम्म सुविधा दिनुपर्छ भनेर खाँचो परेकालाई अक्सिजन सिलिन्डर पुर्याइदिन थालेका हौं। महानगरले धान्न सकेसम्म सिलिन्डर घर घरमा पुर्याएर जीवन बचाउन सघाउने लक्ष्य लिएको पराजुलीले बताउनुभयो। अघिल्लो चरणको कोरोना संक्रमणको समयमा पनि महानगरले केही परिवारमा अक्सिजन सिलिन्डर घर घरमा पुर्याएको थियो। त्यतिबेला महानगरले 200 वटा सिलिन्डरका लागि विनायक र भाजु रत्न अक्सिजन कम्पनीमा प्रतिगोटा 15,000 रुपैयाँ धरोटी राखेको थियो। यसरी व्यवस्था गरिएको सिलिन्डरमा त्यतिबेला सानोमा 250 र ठूलोमा 500 रुपैयाँमा अक्सिजन भरेर संक्रमितको घर घरमा पुर्याउन थालिएको हो। बागमती प्रदेशका 5 जिल्ला अस्पतालमा ठूलो परिमाणमा अक्सिजन उत्पादन गर्न सकिने प्लान्ट जडान गरिँदैछ। प्रदेशको सामाजिक विकास मन्त्रालयले सिन्धुलीको जिल्ला अस्पताल र नुवाकोटको त्रिशुरी अस्पतालमा प्लान्ट जडान गरी उत्पादन समेत भइरहेको र मकवानपुर, भक्तपुर र धादिङमा भने प्लान्ट जडानको प्रक्रियामा रहेको जनाइएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर पुरुषोत्तम राज सेनाईले भन्नुभयो, प्रदेश सरकारले एउटा अक्सिजन प्लान्ट राख्न 80 लाख रुपैयाँ खर्च गर्दैछ। सिन्धुली अस्पताल र त्रिशुरी अस्पतालमा उत्पादन समेत थालिएको छ। धादिङ र भक्तपुरमा प्लान्ट राख्न सम्झौता भई निर्माणको अन्तिम चरणमा छ। उहाँका अनुसार प्रदेश राजधानीको हेटौडामा समेत प्लान्ट राखेर अक्सिजन उत्पादन गरी बिक्री गर्ने योजना मन्त्रालयको छ। अहिले हेटौडा अस्पतालमा बिरामीका लागि अक्सिजन सिलिन्डर मात्रै प्रयोग हुँदै आइरहेको छ। भारतमा हरेक दिन 4 लाख भन्दा बढी कोरोना संक्रमित थपिन्छन्। नेपालमा पनि 7,000 भन्दा बढी थपिन थालेका छन्। अवस्था भयावह बन्दैछ। आम नागरिक भयभीत छन्। राज्यका संयन्त्रहरू संक्रमण रोकथाम, नियन्त्रण र संक्रमितको उपचारमा प्रभावकारी हुन सकिरहेका छैनन्। यो स्थिति रातारात आएको भने होइन। यसमा सरकार, सरकारी संयन्त्र, राजनैतिक दलदेखि आम नागरिक समेतको लापरवाही छ। कोरोनालाई ख्यालख्याल ठान्दा नै यो स्थिति निम्तिएको हो। भारतको बंगाल खाडीको
हावाले नेपालमा पानी पर्ने, राजस्थानको धुलोले यहाँ प्रदूषण हुने, भारतमा हुँदै आएको सलहले यताका खेतीलाई ध्वस्त पार्ने दृष्टान्त हुँदाहुँदै सीमापारी कोरोना संक्रमण भयावह भइरहँदा यथा रोकथाम, नियन्त्रण र उपचारका लागि तयारी नगर्नु नै मूर्खता साबित भएको छ। सरकारले कोभिड-19 को पहिलो लहरसँग जुझ्न 2076 साल चैत्र 11 गते लकडाउन गरेको थियो। भारतमा त्यस अघि नै संक्रमण फैलिएर ठाउँ ठाउँमा लकडाउन गरिएको थियो। सीमा नाका सील गरेर नेपाल भारत आउजाउ बन्द गरिएको थियो। त्यसबेला नाकामा हजारौंले शास्ति समेत बेहोरेका थिए। कतिपय लुकीछिपी नेपाल भित्रिएका थिए। भारतमा कोरोनाको दोस्रो लहर सुरु हुँदा गत वर्षको जस्तो स्थिति यता पनि आउँछ भनेर सावधानी अपनाउन नसक्दा नेपालमा पछिल्लो समय कोरोनाको अवस्थाले विकराल रूप लिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। काठमाडौँ उपत्यकामा वैशाख 16 गतेदेखि जारी निषेधाज्ञा सवारी र पैदल यात्रीको आवागमन नियन्त्रण गर्न थप कडा प्रावधान ल्याइने भएको छ। कोरोना संक्रमण झन्झन बढ्दै गएपछि उपत्यकाका तीनवटै प्रशासन काठमाडौँ, भक्तपुर र ललितपुरले आवश्यक सेवाको सूचीमा राखिएका सरकारी तथा निजी कार्यालय, ब्याङ्क तथा वित्तीय संस्थाका सेवा सञ्चालनका लागि दिएका अनुमति र सवारी आवागमनमा कडाई गर्न लागेका हुन्। तिनै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूले निषेधाज्ञालाई कडाई गर्ने बारे हिजो छलफल गरेका थिए। छलफलपछि तोकिएका सरकारी कार्यालय र ब्याङ्क तथा वित्तीय संस्था लगायतको सेवामा प्रयोग हुने सवारी साधनमा कोटा निर्धारण गर्न लागि छ। अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छैन। गणितीय हिसाबमा सरकार बहुमतमा रहे पनि प्रधानमन्त्री केपी शर्मा ओलीले एक सातापछि विश्वासको मत लिने निर्णय गर्नु भएको छ। प्रधानमन्त्री पदमा कायमै रहन ओलीलाई 136 सांसदको समर्थन आवश्यक पर्छ। 275 सदस्य रहेको प्रतिनिधि सभामा एमालेका 121 सांसद छन्। त्यस्तै नेपाली कांग्रेसका 63, माओवादी केन्द्रका 49, जसपाका 34 तथा नेमकीपा, राष्ट्रिय जनमोर्चा, राप्रपा र स्वतन्त्रका 1-1 सांसद छन्। माओवादी केन्द्र छाडेका 4 जना पदमुक्त भएका छन्। कांग्रेस र जसपाका 2-2 जना निलम्बित छन्। के ओलीलाई प्रतिनिधि सभाले पत्याउला कि अल्पमतमा छु भन्ने थाहा हुँदाहुँदै पनि प्रधानमन्त्री ओली मुलुकलाई चुनावमा धकेल्दै हुनुहुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले वैशाख 27 मा विश्वासको मत लिने भएपछि संसदमा अंकगणित माथिको हिसाब सुरु भएको छ। हाल कायम संख्याका आधारमा बहुमतका लागि ओलीलाई 136 सांसद चाहिन्छ। त्यस अनुसार सिंगो एमालेसँग पर्याप्त संख्या छैन र विपक्षी दलहरू समर्थन गर्ने अवस्थामा पनि छैनन्। अहिलेकै अवस्थामा प्रधानमन्त्री ओलीले विश्वासको मत प्राप्त गर्ने सम्भावना सहज छैन, किनभने एमाले भित्रको माधव नेपाल, झलनाथ खनाल समूह ओलीको विपक्षमा छ। एमालेको 121 सिटमा ओलीसँग 94 सांसद मात्रै छन्। यस्तो अवस्थामा प्रधानमन्त्री ओलीलाई सत्ता टिकाउन कम्तीमा 42 जना सांसद चाहिन्छ। त्यसका लागि कांग्रेस वा माओवादी केन्द्रले साथ दिनुपर्छ। सिंगै एमाले ओलीको पक्षमा लाग्यो भने चाहिँ 15 जना सांसद भए पनि पुग्छ। माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता नलिए पनि उसले कांग्रेस र जनता समाजवादी पार्टीसँग नयाँ सरकार निर्माणका लागि पहल गरिरहेको छ। सरकारलाई हेर्ने दृष्टिकोणमा जसपाभित्र विवाद छ। संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई र अध्यक्ष उपेन्द्र यादव पक्ष नयाँ सरकार गठनको पक्षमा छन् भने महन्त ठाकुर र राजेन्द्र महतो अहिलेकै सरकारप्रति नरम छन्। सिंगो जसपासँग 32 जना सांसद छन्। त्यसमध्ये 18 जना उपेन्द्र यादव र बाबुराम भट्टराई पक्षका रहेको चर्चा छ। त्यसो हुँदा 14 जना सांसद ठाकुर र महतोका पक्षमा देखिन्छन् र त्यो संख्या प्रधानमन्त्री ओलीलाई जोगाउन पर्याप्त हुँदैन। ओलीमाथि आलोचनाका अन्य धेरै आधारहरू भए पनि विश्वासको मत लिनेलाई कतिपयले एक साहसिक राजनीतिक निर्णय हो पनि भनेका छन्। नेता जयप्रकाश गुप्ता, प्रायः तपाईलाई विश्वासको मत अविश्वासको प्रस्तावको तुलनामा संसदीय अभ्यासमा कमै लिएको पाइन्छ भने जति बढी प्रधानमन्त्रीहरूले अविश्वासको प्रस्ताव पेश गर्छ त्यो भन्दा कम प्रधानमन्त्रीहरूले विश्वासको मत लिने गर्छ। त्यस अर्थमा मैले प्रधानमन्त्रीलाई भने कि अब उनको आलोचनाका असंख्य विषयहरू होला, आधारहरू होला, तर यो पोलिटिकल स्टेलमेटलाई, यो पोलिटिकल यथास्थितिलाई पार पाउनको लागि प्रधानमन्त्रीले साहसिक निर्णय नै गरे हो। त्यसो त विपक्षी खेमामा बहुमत पुग्नलाई समस्या छ। कांग्रेससँग 61 र माओवादी केन्द्रसँग 49 सिट छ। त्यसो हुँदा उनीहरूसँग 109 सिट हुन्छ। त्यसका लागि 27 सांसद आवश्यक पर्छ। त्यसका लागि सिंगो जसपाले निर्णय लिनुपर्ने हुन्छ। कांग्रेस माओवादी गठबन्धनको पक्षमा रहेका जसपाका नेताहरू यादव भट्टराई पक्षमा
खुलेका 18 जना सांसद संख्या विपक्षी गठबन्धनलाई सरकार बनाउन पर्याप्त हुँदैन। राप्रपा, जनमोर्चा, नेमकिपा र स्वतन्त्र एक गरी 4 सिट छ। ती 4 सिट सरकार निर्माणमा निर्णायक देखिँदैनन्। कांग्रेस सांसद सञ्जय गौतम भने प्रधानमन्त्री ओलीले विश्वासको मत लिने कुरालाई नाटक र नौटङ्कीको संज्ञा दिन्छन्। केपी ओलीजीलाई के लागेको छ भने म आफ्नो शासन सत्ता कसरी लम्ब्याउन सक्छु र म आफ्नो यो अधिनायकवादी सोचलाई कसरी व्यवस्थापन गर्न सक्छु भन्ने ढङ्गमा मलाई लागेको छ र उहाँ त्यही दिशामा अग्रसर छ र अहिले 27 गतेको संसदको आह्वान पनि विश्वासको मत लिने कुरा पनि उहाँले चाहिँ रङ्गमञ्चको एउटा चाहिँ बाटो हो। उहाँले चाहिँ एउटा नाटक गरिराख्नु भएको छ। यसका पछाडि उहाँको अभिष्ट अर्कै छ। उहाँले बहुमत लिने भए त सर्वोच्च अदालतको फैसला आउने बित्तिकै फागुन 23 गतेको 30 दिनभित्र उहाँले लिइसक्नु पर्ने। राजनीतिक विश्लेषक पुरञ्जन आचार्य प्रधानमन्त्री ओली संसद विघटन पुष्टि गर्नका लागि परेको बताउँछन्। उहाँ ती टेक्दै हुनुहुन्छ जहाँ उहाँले संसद विघटन गर्दाखेरि टेक्नु। प्रधानमन्त्री बाहेककाहरूसँग एजेन्डै रहनेछ। संसद पुनर्स्थापनापछि के गर्ने के भन्छ। तर प्रधानमन्त्रीसँग एउटा एजेन्डा चाहिँ के देखियो भने पुनर्स्थापित संसदलाई पनि म विघटनतिरै लिएर जान्छु। मन परे पनि नपरे पनि त्यो एउटा राजनीतिक पोस्ट दिनको लागि चाहिँ जुन स्पष्टताका साथ प्राइम मिनिस्टर अगाडि आएका छन् त्यसलाई मान्नु पर्छ। मेरो विचारमा प्रदेशहरू पनि विघटन गर्ने हुन्छ। प्रधानमन्त्री ओलीले विश्वासको मत प्राप्त गर्न सकेनन् भने संसदको ठूलो दलको हैसियतमा अल्पमतको सरकार बनाउन सक्छन्। त्यो सरकारले पनि 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। त्यति बेला विश्वासको मत प्राप्त भएन भने मुलुक निर्वाचनतिर धकेलिन सक्छ। त्यसबाहेक पनि यसअघि संसदबाट नयाँ सरकार बन्न नसक्ने भन्दै त्यसलाई विघटन गर्ने आफ्नो निर्णयको बचाउ गर्ने अवसरका रूपमा ओलीले यो विश्वासको मतको कार्ड फ्याँकेको बुझ्न गाह्रो छैन। रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम। कान्तिपुर सविस्तार। कोरोना महामारीका कारण 12औं राष्ट्रिय जनगणना स्थगित भएको छ। राष्ट्रिय योजना आयोगको सिफारिसमा मन्त्री परिषदले हिजो यो बारे निर्णय गरेको हो। योजना आयोग सचिवालय अन्तर्गत केन्द्रीय तथ्याङ्क विभागले हरेक 10 वर्षमा जनगणना गर्दै आएको छ। विभागले गत चैतमा 8000 सुपरिवेक्षक छनौट गरी देशव्यापी तालिम दिएको थियो। वैशाख 16 गतेबाट सुपरिवेक्षण तालिम दिने योजना रहे पनि सोही दिनबाट उपत्यकासहित अन्य जिल्लामा निषेधाज्ञा लागू भएपछि तालिम स्थगित गर्न मन्त्री परिषदमा सिफारिस गरिएको आयोगका सदस्य राजकुमार फुयालले जानकारी दिनुभयो। दलहरूको तीव्र मतभेदका कारण केन्द्रदेखि प्रदेशसम्मको राजनीति पेचिलो बनिरहेका बेला सरकारले आफूलाई अनुकूल हुने गरी गण्डकी र सुदूरपश्चिम प्रदेशका प्रमुख हेरफेर गरेको छ। मन्त्री परिषदको हिजो बसेको बैठकले गण्डकीमा सीता पौडेल र सुदूरपश्चिममा गंगा प्रसाद यादवलाई नयाँ प्रदेश प्रमुख नियुक्त गरेको हो। दुवैजनाले हिजो राष्ट्रपति विद्यादेवी भण्डारीबाट पद तथा गोपनीयताको शपथ लिएका छन्। पौडेल प्रधानमन्त्री केपी शर्मा ओलीकी जनसम्पर्क सल्लाहकार एवं अखिल नेपाल महिला संघकी अध्यक्ष हुन् भने यादव पूर्व उपसभामुख हुन्। संगठित मानव तस्करको फन्दामा परेर श्रीलंकाको जेलमा पुगेका 26 नेपाली महिलालाई 2.5 महिनापछि त्यहाँ स्थित अदालतले स्वदेश फिर्तीको अनुमति दिएको छ। अदालती अनुमति पाए पनि थुनामा रहेका 26 मध्ये 17 जना कोरोना संक्रमित हुँदा उनीहरूको नेपाल फिर्ती अनिश्चित बनेको छ। श्रीलंका स्थित नेपाली दूतावासका अनुसार हिजो मात्रै गम्पाहा जिल्ला अदालतले उनीहरूलाई स्वदेश फिर्तीको अनुमति दिएको हो। निषेधाज्ञाभर जग्गा खरिद तथा बिक्री कारोबार गर्न नमिल्ने भएको छ। निषेधाज्ञाभर सेवाग्राहीलाई दिइने सेवा बन्द गरिएकाले जग्गा खरिद बिक्री गर्न नमिल्ने भूमि व्यवस्थापन तथा अभिलेख विभागका प्रवक्ता गुरुदत्त सुवेदीले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, मालपोत कार्यालयहरूमा प्रगति प्रतिवेदन तयार गर्ने, छुटेका विवरण राख्ने लगायतका आन्तरिक कामहरू मात्र भइरहेका छन्। मालपोत कार्यालयहरूमा सेवाग्राहीको उपस्थितिले संक्रमणको जोखिम निम्त्याउन सक्ने भएकाले निषेधाज्ञाभर बाह्य सेवा बन्द गरिएको उहाँको भनाइ छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। बजारमा तरकारी र मासुको मूल्य आकाशिएपछि केही दिन अघि मध्यराती वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले थानकोट चेकपोस्ट नागढुङ्गामा अनुगमन गर्यो। त्यसपछि विभागको टोलीले कालीमाटी होलसेल लगायतका बजारमा अनुगमन गर्यो। तर ढुवानीकर्ताले किसानलाई बिल दिएको भेटिएन। कतिमा ल्याएर कति मूल्यमा बिक्री भएको यकिन नभएपछि त्यति बेला बिचौलिया उम्किने अवसर पाए। फलफूलका विषयमा पनि बिल जारी नभएको र विवरण प्रणालीमा समस्या देखिएको छ। खुद्रा व्यापार संघका अध्यक्ष राजकुमार श्रेष्ठको भनाइ मान्ने हो भने खाद्य वस्तुमा पनि कतिपय कम्पनी होलसेल व्यवसायले उचित बिल दिन मान्दैनन्।
अब अन्तर्राष्ट्रिय प्रसंग रुसले विकास गरेको कोरोना भाइरस विरुद्धको खोप स्पुतनिक भीको माग अत्याधिक बढेपछि चीनमा उत्पादन गरिने भएको छ। केही दिन अघि चीनिया खोप उत्पादक कम्पनीहरूसँग 2 करोड 60 लाख डोज खोप उत्पादन गर्ने बारे 3वटा सम्झौता भइसकेको रुसले उल्लेख गरेको छ। चीनबाट उत्पादित खोप खास गरी दक्षिण अमेरिका, मध्यपूर्व र अफ्रिकामा आपूर्ति गरिने बताइएको छ। यी क्षेत्रका अधिकांश मुलुकले रुसी खोपको माग गरेका छन्। अमेरिकी र युरोपेली संघले भने खोप अभियानमा आफ्नै मुलुकमा उत्पादित खोपलाई प्राथमिकता दिएका छन्, जसका कारण रुसले अन्य मुलुकमा खोप आपूर्तिका लागि तीव्रता दिएको हो। निर्माण लगत्तै स्पुतनिक भीको प्रभावकारिताका बारे विभिन्न आशंकाहरू गरिएको थियो। विश्व स्वास्थ्य संगठनले पनि रुसी खोप निर्माणका क्रममा केही प्रक्रिया पूरा नगरिएको दावी गरेको थियो। कान्तिपुर डायरीमा अब खेल प्रसंग। वेस्ट ह्यामले च्याम्पियन्स लीग फुटबलमा छनौट हुने सम्भावना कायमै राखेको छ। इंग्लिश प्रिमियर लीग फुटबल अन्तर्गत 34औं चरणको खेलमा गैराती बर्नलीलाई 2-1 गोल अन्तरले हराउँदै वेस्ट ह्याम तालिकाको 5औं स्थानमा पुगेको हो। 19औं मिनेटमा 1-0 पछि परेको अवस्था उल्ट्याउँदै वेस्ट ह्यामले पुनरागमन जित निकालेको हो। मिचेल एन्टोनियोले 2 गोल गर्दै टोलीलाई महत्वपूर्ण जित दिलाएका थिए। उनले 21 र 29औं मिनेटमा गोल गर्दै टोलीको जित निश्चित पारेका थिए। बर्नलीमाथि दबाव बनाए पनि वेस्ट ह्यामका अन्य अवसर भने खेर गएका थिए। 34 खेलबाट वेस्ट ह्याम युनाइटेड 58 अंकमा तालिकाको 5औं स्थानमा पुगेको छ। उसले टोटनह्यामलाई 2-0 पछि पारेको छ। समान खेलबाट टोटनह्यामको 56 अंक भएको छ। गैरातीले वेस्ट ब्रम र वुल्भरह्याम्पटनले 1-1 गोलको बराबरी खेल्दै अंक बाँडेका छन्। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभरको मौसममा आज आंशिक बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। प्रदेश 1 र प्रदेश 2 का केही स्थानमा मेघगर्जन सहितको वर्षाको सम्भावना रहेको महाशाखाले उल्लेख गरेको छ। केही बेर अघि 17 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 25 डिग्रीसम्म पुग्नेछ। सूर्योदय बिहान 5:22 भयो भने सूर्यास्त भरे साँझ 6:40 हुनेछ। हवस्, नै प्रसंग सहित कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने हाम्रो नियमित कार्यक्रम द हेडलाइनर्समा आज हामी कोरोनाको नयाँ भेरिएन्ट र यसको असरका बारेमा जनस्वास्थ्यविद डाक्टर रविन्द्र पाण्डेसँग कुराकानी गर्दैछौँ। सुन्ने प्रयास गर्नुहोला। अहिलेलाई भने कान्तिपुर डायरीबाट साथी प्रकाश र म अनिल बिदा माग्छौँ। नमस्कार। के तपाईँ आफ्नो बाइक, आफ्नो गाडीलाई माया गर्नुहुन्छ?